नमस्कार साथीहरू, शिक्षक सेवा आयोगको नयाँ पाठ्यक्रम अनुसारको सामान्य परीक्षाको नमुना प्रश्नपत्र श्रृङ्खलाको यो 24औं सेटमा तपाईहरुलाई स्वागत छ। यो सेट माध्यमिक तहसँग सम्बन्धित छ। अब सुरु गरौँ। खण्ड क सामान्य ज्ञान र समसामयिक विषय 20 प्रश्न 2 को दरले 40 अङ्क। 1 नम्बर, सुटिङ स्टार र फलिङ स्टार भनेर केलाई चिनिन्छ? क शिशु ग्रह, ख धूम्रकेतु, ग उल्का, घ पुच्छ्रे तारा। यसको सही उत्तर हो ग उल्का। 2 नम्बर, पृथ्वीले सूर्यको परिक्रमा गर्ने गति कति किलोमिटर प्रति सेकेन्ड रहेको छ? क 20 किलोमिटर प्रति सेकेन्ड, ख 25, ग 30, घ 35। यसको सही उत्तर हो ग 30 किलोमिटर प्रति सेकेन्ड। 3 नम्बर, युरोप महादेशको सबभन्दा लामो पर्वत श्रृङ्खला कुन हो? क युराल पर्वत, ख एन्डिज, ग डोलोमाइट्स, घ आल्प्स। घ आल्प्स पर्वत। 4 नम्बर, विश्वको तेस्रो ठुलो सागर कुन हो? क क्यारेबियन सागर, ख बेरिङ सागर, ग भूमध्य सागर, घ मेक्सिको खाडी। घ भूमध्य सागर। 5 नम्बर, नेपालको पहिलो होमस्टे कुन हो? क घलेगाउँ लमजुङ, ख सिरुबारी स्याङ्जा, घ हेम्जा भिलेज कास्की, घ राइनास्कोट लमजुङ। ख सिरुबारी स्याङ्जा। 6 कुन प्रकारको हावापानी बसोबासको निम्ति उपयुक्त हुन्छ? क न्यानो, ख न्यानो र ठन्डा, ग ठन्डा, घ न्यानो र गर्मी। ख न्यानो र ठन्डा। 7 क्षेत्रफलको आधारमा प्रदेश नम्बर 1 को सबभन्दा सानो जिल्ला कुन हो? क धनकुटा, ख तेह्रथुम, घ ओखलढुङ्गा, घ पाँचथर। ख तेह्रथुम। 8 लिच्छवी कालमा कपडामा लगाइने करलाई के भनिन्थ्यो? क सिङ्कर, ख भागकर, घ चैलकर, घ सुकरकर। ग चैलकर। 9 पृथ्वीनारायण शाहले मकवानपुरमाथि कहिले विजय प्राप्त गरेका थिए विक्रम सम्वतमा? क 1816, ख 1818, घ 1819, घ 1820। ग 1819। 10 नम्बर, राउटेहरूको नायकीलाई के भनेर सम्बोधन गरिन्छ? क बहादुर, ख काजी, ग मानबहादुर, घ भाइजन। ग मानबहादुर। 11 खोल्साको सुन भनेर कुन नगदे बालीलाई चिनिन्छ? क सनपाट, ख बेसार, घ अदुवा, घ अलैँची।
घ अलैँची। 12 नेपाल भ्रमण वर्ष 2020 को लोगोमा नेपालका कुन कुन हिमालको चित्र राखिएको थियो? क सगरमाथा र गौरीशंकर, ख माछापुच्छ्रे र अन्नपूर्ण, ग सगरमाथा र माछापुच्छ्रे, घ सगरमाथा र अन्नपूर्ण। ग सगरमाथा र माछापुच्छ्रे। 13 नम्बर 15औं योजनाको अन्तसम्ममा बेरोजगारी दर कति प्रतिशतमा लैजाने लक्ष्य रहेको छ? क 5, ख 6, ग 7, घ 8। ख 6। 14 दिगो विकासका लक्ष्यहरूमा शिक्षासँग सम्बन्धित लक्ष्य कतिऔं लक्ष्यमा छ? क पहिलो, ख दोस्रो, ग तेस्रो, घ चौथो। घ चौथो। 15 विद्युतका पिता भनेर कसलाई चिनिन्छ? क माइकल फराडे, ख ग्राहम बेल, घ हेनरी बेकुरेल, घ निकोला टेस्ला। क माइकल फराडे। 16 नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्नका लागि आवेदन दिँदा कुन लिपिको प्रयोग गरेको थियो? क देवनागरी लिपि, ख रञ्जना, ग अखा, घ सिरिजङ्गा। ख रञ्जना। 17 सार्कका क्षेत्रीय केन्द्रहरूमध्ये सार्क कृषि सूचना केन्द्र कुन देशमा रहेको छ? क पाकिस्तान, ख भुटान, ग बङ्गलादेश, घ श्रीलङ्का। ग बङ्गलादेश। 18 नेपाल सरकारले विक्रम सम्वत 2078 श्रावण 12 मा राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा कसलाई नियुक्त गरेको छ? क डाक्टर विश्व पौडेल, ख मधुप्रसाद रेग्मी, ग डिल्लीराज रिमाल, घ डाक्टर रामेश्वर खनाल। क डाक्टर विश्व पौडेल। 19 सिन्धुलीगढी युद्ध सङ्ग्रहालयको उद्घाटन कहिले गरियो? क विक्रम सम्वत 2078 साउन 10, ख साउन 13, ग साउन 15, घ साउन 18। ख विक्रम सम्वत 2078 साउन 13। 20 जापानले हालसम्म कति पटक ओलम्पिक खेल सञ्चालन गरिसकेको छ? क 2, ख 3, घ 4, घ 5। घ 4 32औं ओलम्पिक 23 जुलाई 2021 देखि 8 अगस्त 2021 सम्म। यसभन्दा अगाडि 1964, 1972, 1988। खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञान 12 प्रश्न 2 को दरले 24 अङ्क। 21 तलको मध्ये महात्मा गान्धीको शिक्षा दर्शनमा आधारित नेपालमा खुलेको पाठशाला कुन थियो? क अङ्ग्रेजी पाठशाला, ख भाषा पाठशाला, ग श्रेष्ठता पाठशाला, घ आधार पाठशाला।
घ आधार पाठशाला। 22 किशोर अवस्थामा विपरीत लिङ्गीप्रतिको आकर्षणको रुचि विकास हुनुको कारण के हो? क शारीरिक रूपले बलियो हुने भएकोले, ख सेक्स हर्मोन बढी उत्सर्जन हुने भएकोले, ग यौन अङ्गहरूको बढी क्षमताका साथ विकास हुने भएकोले, घ सन्तान उत्पादन क्षमताको प्राप्तिको कारणले। ख सेक्स हर्मोन बढी उत्सर्जन हुने भएकाले। 23 तलको मध्ये विस्मरणको सिद्धान्त कुन होइन? क अनुपयोगको सिद्धान्त, ख मानसिक अनुशासनको सिद्धान्त, घ व्यवधानको सिद्धान्त, घ दमनको सिद्धान्त। ख मानसिक अनुशासनको सिद्धान्त। 24 जीन पियाजेले 2 वर्षदेखि 7 वर्षसम्मको संज्ञानात्मक विकासलाई कुन अवस्था मानेका छन्? क इन्द्रिय चालको अवस्था, ख पूर्व क्रियात्मक अवस्था, घ मूर्त क्रियात्मक अवस्था, घ औपचारिक क्रियात्मक अवस्था। ख पूर्व क्रियात्मक अवस्था। 25 उपयोगी सिकाइको नियम अनुसार नयाँ प्रतिक्रियालाई बलियो पार्न कसरी बलियो पार्न सकिन्छ? क सजायबाट, ख सम्बलनबाट, घ उत्तेजनाको विभेदीकरणबाट, घ माथिका सबै। ख सम्बलनबाट। 26 राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 मा राष्ट्रिय पाठ्यक्रम प्रारूपको मार्गदर्शन र विषयगत मापदण्ड तथा खाकाभित्र रही पाठ्यपुस्तकको विकास गर्ने कार्य कुन निकायले गर्न सक्ने उल्लेख छ? क सङ्घ, ख प्रदेश, घ स्थानीय तह, घ माथिका सबै। ख प्रदेश। 27 पाठ्यक्रम कार्यान्वयन योजना 2038 बाट ऐच्छिक बनाइएको कक्षा 9 र 10 को विज्ञान विषयलाई कहिलेदेखि पुनः अनिवार्य गरियो? क 2045, ख 2046, घ 2047, घ 2048। घ 2048। 28 कुन विधिमा शिक्षकले प्रयोगात्मक ढङ्गले क्रियाकलाप गरी विद्यार्थीहरूलाई अनुकरण गर्न लगाउँछन्? क व्याख्यान, ख खोज, घ प्रदर्शन, घ समस्या समाधान। घ प्रदर्शन। 29 तलको मध्ये कुन दृश्य शैक्षिक सामग्री होइन? क स्लाइड्स, ख फिल्म, घ चकबोर्ड, घ चार्ट्स। ख फिल्म। 30 कुनै परीक्षणको प्राप्ताङ्कलाई मनोवैज्ञानिक गुणको आधारमा व्याख्या विश्लेषण गरिन्छ भने त्यसमा कुन प्रकारको वैधता हुन्छ? क विषयगत, ख आधार सम्बन्धित, घ रचनात्मक, घ समवर्ती। घ रचनात्मक। 31 विद्यार्थीको विस्तृत जानकारी लिई वैयक्तिक भिन्नताका आधारमा शिक्षण गर्ने र साना कक्षाहरूमा उपयोगी हुने शिक्षण सङ्गठन कुन हो?
क कक्षा शिक्षण, ख विषय शिक्षण, ग बहुकक्षा शिक्षण, घ मिश्रित शिक्षण। क कक्षा शिक्षण। 32 शिक्षक सक्षमता प्रारूप 2072 में नपर्ने शिक्षक सक्षमता कुन हो? क सञ्चार तथा सहकार्य, ख सूचना तथा सञ्चार प्रविधि, घ सिकारु सम्बन्धी ज्ञान, घ विद्यार्थी मूल्याङ्कन सम्बन्धी ज्ञान। घ विद्यार्थी मूल्याङ्कन सम्बन्धी ज्ञान। खण्ड ग सूचना तथा सञ्चार प्रविधि 5 प्रश्न 2 को दरले 10 अङ्क। 33 कम्प्युटरमा भएका मुख्य 2 प्रकारका मेमोरी कुन कुन हुन्? क प्राइमरी र सेकेन्डरी, ख र्यान्डम र सिक्वेन्सियल, ग रोम र र्याम, घ माथिका सबै। ग रोम र र्याम। 34 कन्ट्रोल प्लस राइट एरो के का लागि प्रयोग गरिन्छ? क कर्सरलाई एक शब्द दायाँतर्फ मुभ गर्न, ख कर्सरलाई लाइनको अन्तमा मुभ गर्न, घ कर्सरलाई डकुमेन्टको अन्तमा मुभ गर्न, घ कर्सरलाई प्याराग्राफको अन्तमा मुभ गर्न। क कर्सरलाई एक शब्द दायाँतर्फ मुभ गर्न। 35 डिफल्ट सेटिङ अनुसार नयाँ एक्सेल फाइल क्रिएट गर्दा कतिवटा सिटहरू हुन्छन्? क 1, ख 2, ग 3, घ 4। ग 3। 36 डिफल्ट सेटिङ अनुसार पावर पोइन्टमा स्लाइडको पेज सेटअप ओरिएन्टेसन कुन प्रकारको हुन्छ? क भर्टिकल, ख ल्यान्डस्केप, ग पोर्ट्रेट, घ माथिका कुनै पनि होइनन्। ख ल्यान्डस्केप। 37 नम्बर इन्टरनेटमा कुनै व्यक्ति वा संस्थाको अनुमति नलिई महत्त्वपूर्ण सूचना जानकारी सङ्कलन गरी तेस्रो पक्षलाई पठाउने सफ्टवेयर कुन हो? क म्यालवेयर, ख स्पाइवेयर, घ एडवेयर, घ माथिका सबै। ख स्पाइवेयर। खण्ड घ संविधान शिक्षा सम्बन्धी ऐन तथा नियमहरू 5 प्रश्न 2 को दरले 10 अङ्क। 38 नेपालको संविधानमा अवशिष्ट अधिकार कति धारामा रहेको छ? क 48, ख 58, घ 68, घ 78। ख 58। 39 शिक्षा ऐन 2028 संशोधन सहितमा ऐन विपरीत शुल्क लिने विद्यालयलाई कति रकमसम्म जरिवाना गर्न सक्ने व्यवस्था छ? क 25,000, ख 50,000, घ 75,000, घ 1 लाख। क 25,000। 40 शिक्षा नियमावली अनुसार विद्यालयको एक शैक्षिक सत्रमा काम गर्ने दिन कम्तीमा कति दिन हुने बेहोरा उल्लेख छ? क 200, ख 205, घ 210, घ 220। घ 220 दिन। स्मरण रहोस् शिक्षा नियमावलीमा 220 दिन लेखिएको छ, तर राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार पठन पाठन हुने दिन
कम्तीमा 205 दिन हुने उल्लेख छ। 41 शिक्षक सेवा आयोग नियमावली 2059 अनुसार अध्यापन अनुमति पत्र लिनका लागि उम्मेदवार हुन आवश्यक योग्यतामा कुन पर्दैन? क 18 वर्ष पुगेको, ख 40 वर्ष पुरा नभएको, ग मगज नबिग्रेको, घ तालिम लिएको। ख 40 वर्ष पुरा नभएको। 42 स्थानीय सरकार सञ्चालन ऐन 2074 संशोधन सहितमा स्थानीय सरकारले माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको के गर्ने अधिकार उल्लेख गरिएको छ? क समन्वय र नियमन, ख सञ्चालन र व्यवस्थापन, ग सञ्चालन अनुगमन तथा व्यवस्थापन, घ अनुगमन र नियमन। क समन्वय र नियमन। खण्ड ङ सामान्य बौद्धिक परीक्षण 8 प्रश्न 2 गुदाले 16 अङ्क। 43 बैंक कलन मनी डबल कलन ट्रान्सपोर्ट कलन वाट। बैंकको मनी भए जस्तै ट्रान्सपोर्टको के हुन्छ? क गुड्स, ख रोड, ग ट्राफिक, घ स्पिड। क गुड्स। 44 नमिल्दो एउटा पहिचान गर्नुहोस्। क धरणी, ख भूमि, ग वसुन्धरा, घ शैल। शैल। क ख ग को अर्थ पृथ्वी हुन्छ, शैलको अर्थ पहाड हुन्छ। 45 कुनै काम गर्न बी र सीलाई 12 दिन, ए र सीलाई 15 दिन, ए र बीलाई 10 दिन लाग्छ भने 3 जना मिली सो काम कति दिनमा सक्छन्? क 5, ख 6, ग 8, घ 9। ग 8। यसको ट्रिक छ 2 इन्टु प्रोडक्ट का मुनि सम अफ द प्रोडक्ट पेयर। माथि 2 र दिएका संख्याको गुणनफल, तल जोडाको गुणनफलको जोडफल। अब माथि 2 छ इन्टु 12 इन्टु 15 इन्टु 10, तल जोडाहरू 2 वटाको जोडाको गुणनफलको जोडफल 12 इन्टु 15 प्लस 12 इन्टु 10 प्लस 15 इन्टु 10। यसो गर्दा अन्तिममा 8। यदि 3 जनाको अलग अलग दिएको अवस्थामा अगाडिको 2 लेख्नु पर्दैन। 46 3 जना मानिसहरू ए बी र सी को आम्दानीको अनुपात क्रमशः 3:4:5 छ। यदि कुल आम्दानी रु 1,44,000 भए सी को आम्दानी कति होला? क 36,000, ख 48,000, ग 60,000, घ 72,000। ग रु 60,000। यसको लागि एबीसी को आम्दानीलाई 3x, 4x, 5x मानिएको छ। टोटल 1,44,000 x को मान निकालेर अनि सीमा लगेर मान प्रतिस्थापन गरिएको छ। 47 दिएको चित्र x पूर्ण बनाउन कुन विकल्प छनौट गर्नुपर्छ? x भन्ने चित्रमा वाट भन्ने साइन छ, त्यो पूरा गर्न 4 वटा विकल्प मध्ये कुन चाहिँ छनौट गर्नु पर्ला? यसको सही उत्तर हो डी। 48 दिएको चित्र x का टुक्राहरू मिलाउँदा कुन चित्र बन्छ? x मा दिएका टुक्राहरू मिलाउँदा एबीसीडी मध्ये कुन चित्र बन्छ? यसको सही उत्तर हो सी। 49
दिएको म्याट्रिक्स फिगर पूरा गर्न कुन विकल्प छनौट गर्नुपर्छ? यसको सही उत्तर हो सी नम्बर। हरेक रोमा हेरौँ, हरेक रोमा पहिलो र दोस्रो चित्रको साझा चित्र हटाएर बाँकी रहेको चित्रबाट तेस्रो चित्र बनेको छ। जस्तो पहिलो रोमा दुईवटा सर्कल हटाइयो, बाँकी रहेको एउटा सर्कल बाँकी रह्यो। तेस्रोमा दुईवटाको साझा थोप्लो छ, थोप्लो हटाइयो, दुईवटा चित्रबाट बनेको चित्र तेस्रोमा प्राप्त भयो। यही नियम प्रयोग गर्दा यसको सही विकल्प सी हुन्छ। 50 नमिल्दो विकल्प कुन हो? यसमा 4वटा 5वटा चित्र मध्ये 2वटा चित्र बन्दाखेरि 2वटा चित्र जोड्दा वर्ग बन्छ। वर्ग नबन्ने विकल्प कुन हो? यसको सही उत्तर हो डी। ए सँग सी मिलाउँदा वर्ग बन्छ, बी सँग ई मिलाउँदा वर्ग बन्छ, तर डी चाहिँ नमिल्ने चित्र हो। भिडियो मन परेमा लाइक गर्नुहोला, सल्लाह र सुझावहरू कमेन्ट मार्फत दिनुहोला। यदि च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। अन्तमा भिडियो हेर्नुभएकोमा धन्यवाद।